साथीहरू आज हामी तपाईँलाई जुन देशको बारेमा जानकारी दिँदैछौँ यो देश संसारकै असुरक्षित देशको रूपमा पनि हेरिने गर्दछ किनकि अफ्रिकाको गरिब देशको सूचीमा यो देश पनि पर्दछ यो देशका मानिसले ब्रेकफास्टमा रोलेक्स खाँदछन् भन्दा तपाईँलाई अचम्म लाग्न सक्छ साथसाथै यो देशको कफी एकपटक तपाईँले टेस्ट गर्नुभयो भने तपाईँ अरू ठाउँको कफी सायदै मन पराउनुहुन्छ यो देशलाई जवानको देश भनेर पनि चिनिने गर्दछ किनकि यहाँ मानिसहरू सानो रोगले पनि अकालमै मृत्युवरण गर्नुपर्ने स्थिति छ यो देशको 65 वर्षभन्दा माथिको जनसङ्ख्या मात्र 2% रहेको छ हो साथीहरू आज हामी तपाईँलाई अफ्रिकाको एउटा निकै नै गरिब तर सुन्दर देश युगान्डाको बारे रोचक जानकारी दिनेछौँ साथीहरू संसारका 44 भूपरिवेष्टित राष्ट्रमध्ये युगान्डा पनि एक हो यो देशको बोर्डर 5 देशसँग जोडिएको छ जसमा रुवान्डा तान्जानिया केन्या साउथ सुडान र डेमोक्रेटिक रिपब्लिक अफ कङ्गो पर्दछ साथीहरू युगान्डाको कुल जनसङ्ख्या 4.2 करोडको हारारीमा छ यो संसारको 31 ठुलो जनसङ्ख्या भएको देशमा पर्दछ युगान्डा 1,79,810 वर्ग किलोमिटरमा फैलिएको छ यहाँको कुल जनसङ्ख्याको 25% मानिसहरू सहरमा बस्दछन् भने बाँकी 75% मानिसहरू गाउँमा बस्दछन् साथीहरू यो देशमा पुरुष साथसाथै महिलाहरू पनि विकास निर्माणको काममा त्यति नै सक्रियता देखाउँदछन् यो देशमा तपाईँ 80% भन्दा धेरै घर माटोले बनेको देख्न सक्नुहुन्छ किनकि यहाँको 75% मानिसहरू गाउँमा बस्दछन् र धेरै गर्मीका कारण शीतलताको लागि मानिसहरू माटोको घर बनाउने गर्दछन् साथीहरू युगान्डाको बारेमा भनिने गर्दछ कि त यहाँका मानिसहरू निकै नै धनी छन् कि त एकदमै गरिब छन् त्यसैले त यहाँ मिडल क्लास मानिसहरू निकै नै कम देख्न पाइन्छ साम्प्रदायिक द्वन्द्व भ्रष्टाचार र विदेशी शक्तिको प्रभावले यो देशलाई कहिले पनि माथि उठ्न दिएको छैन साथीहरू युगान्डामा केटा मान्छेलाई हाफ प्यान्ट र केटीलाई स्कर्ट लगाएर घुम्न निषेध गरिएको छ यदि कसैले नियमको उल्लङ्घन गर्छ भने उसको राम धुलाइ हुने निश्चित छ साथीहरू युगान्डाका मानिसको अर्थोपार्जनको मुख्य स्रोत कृषि रहेको छ यहाँका मानिस धेरै जसो खेती किसानमै निर्भर भएको पाउनुहुन्छ यो देशमा सबैभन्दा बढी कफी उत्पादन हुने गर्दछ यहाँको कफी अमेरिकामा पनि निकै नै प्रसिद्ध छ यो देशको कफी मध्ये अरबिका र रोबस्टा ठुलो परिणाममा अन्तर्राष्ट्रिय बजारमा लोकप्रिय छ त्यसैले त यदि तपाईँ यो देशको कफी सेवन गर्नुभयो भने अन्य ठाउँको कफी फिक्का लाग्न सक्छ साथीहरू मैले यहाँहरूलाई अघि भनेको थिएँ कि युगान्डाका मानिसहरू ब्रेकफास्टमा रोलेक्स खान्छन् भनेर तपाईँ अचम्म पर्नुहोला रोलेक्स त घडीको ब्रान्ड हो कसरी खान्छन् भनेर तर अचम्म मान्नु पर्दैन साथीहरू रोलेक्स यो देशको सबैभन्दा लोकप्रिय ब्रेकफास्ट रहेको छ जुन मैदा र अन्डाको सम्मिश्रणबाट बन्दछ यदि तपाईँ यो देशमा जानुभयो भने अवश्य यो डिस ट्राई गर्नुहोला साथीहरू युगान्डाको सडकमा तपाईँले धेरै संख्यामा साइकल देख्न सक्नुहुन्छ किनकि यहाँको बाटो गाडी चलाउन लायकको नै हुँदैन र अर्को कारण छ यहाँका मानिस आर्थिक रूपमा विपन्न भएकै कारण सबैभन्दा सस्तो वाहन साइकल नै प्रयोग गर्ने गर्दछन् साथीहरू युगान्डाका मानिसहरू बीच फट्याङ्ग्रा फ्राई गरेर खानु आम मानिन्छ यदि यहाँ कसैले खानाको लागि फ्राइड फट्याङ्ग्रा अफर गर्छ भने त्यसलाई निकै नै आदर र उक्त व्यक्तिप्रति सम्मानको नजरले हेरिन्छ साथीहरू कृषिमा निर्भर रहेको युगान्डाको अर्थतन्त्रमा यहाँको नदीले निकै नै ठुलो भूमिका खेलेको छ यहाँका धेरै नदीको पानी सिँचाइमा प्रयोग गरिन्छ र कृषिजन्य सामग्री उत्पादनमा निकै नै ठुलो टेवा पुर्याएको छ साथीहरू संसारकै दोस्रो सानो चर्च युगान्डामा रहेको छ यो चर्च यति सानो छ कि यहाँ पादरी बाहेक जम्मा 2 मात्र अटाउँदछन् 1996 बनेको यो चर्चको नाम हो बेथेल च्यापल यही चर्चलाई हेर्नका लागि इसाई धर्मावलम्बी यो पवित्र ठाउँमा आउने गर्दछन् साथीहरू संसारकै खुङखार तानासा मध्येका एक इदी अमिन युगान्डाकै तानासा थिए भनिन्थ्यो कि इदी अमिनले बाँदरदेखि लिएर मान्छेको मासुसम्म खाने गर्दथे उनको शासनकालमा लाखौँ मानिसको हत्या गरिएको थियो साथीहरू यो देशको आधा जनसङ्ख्या 14 वर्षभन्दा कम उमेरको रहेको छ यसै कारणले यो देशलाई संसारभरिकै युवा देश भनेर पनि चिनिन्छ यहाँ मात्र 2% हारारीमा मानिसहरू 65 वर्षभन्दा माथि उमेरका छन् साथीहरू संसारकै घुम्न लायकको ठाउँ मध्ये युगान्डा एक मानिन्छ यहाँको माउन्टेन गुरिल्ला हेर्न संसारभरबाट पर्यटक यो देशमा आउने गर्दछन् साथसाथै यहाँ रहेका 56 लोकल ट्राइब हेर्न र रिसर्च गर्नका
लागि यहाँ थुप्रै पर्यटक आउने गर्दछन्। यससँगै यहाँ जंगल सफारी पनि निकै नै प्रसिद्ध रहेको छ। जंगल सफारीको क्रममा तपाईँले यहाँ अफ्रिकी हात्ती, चिम्पान्जी, जेब्रा लगायतका जंगली जनावर अवलोकन गर्न सक्नुहुन्छ। साथीहरू, युगान्डा देशको राजधानी कम्पाला यो देशको सबैभन्दा ठूलो शहरमा पर्दछ। युगान्डाको कुल जनसङ्ख्याको 30% मानिसहरू यही शहरमा बसोबास गर्दछन्। यो शहरमा दिउँसोको समयभन्दा रातिको समयमा धेरै नै चहल पहल देख्न सकिन्छ। यहाँ रातिको समयमा टुरिस्टहरू घुमेको देख्न सक्नुहुन्छ किनकि यहाँको नाइट क्लब निकै नै पपुलर रहेको छ, जहाँ पर्यटकहरू मस्तले आनन्द लिइरहेको देख्न सकिन्छ। साथीहरू, युगान्डा संसारकै गरिब र कम विकसित देशमा पर्दछ। यसै कारणले यहाँ 75% जनसङ्ख्या गाउँमा नै बस्दछन्। यहाँको 20% मानिसले जेनतेन एक छाक खान पाउँदछन्। साथीहरू, धुम्रपान र मद्यपानको कुरा गर्दा यो देशमा धेरै मानिसहरू यसको नसाबाट ग्रसित भएको देखिन्छ। यो देशमा औसतमा एक व्यक्तिले वर्षभरिमा करिब 12 लिटर रक्सी सेवन गर्दछन्। साथीहरू, युगान्डामा 1/3 जनसङ्ख्या अन्तर्राष्ट्रिय गरिबी रेखाको मुनि जीवन बाँचिरहेका छन्। यहाँको मानिसको दैनिक कमाई $2 भन्दा कम रहेको छ। त्यसैले त यहाँका मानिसको जीवनशैली र दैनिकी निकै नै कष्टपूर्ण देखिन्छ। साथीहरू, संसारमै बढी मात्रामा केरा उत्पादन हुने देशमा युगान्डा पर्दछ। यहाँबाट केरा संसारको हरेक कुनामा निर्यात हुने गर्दछ। साथीहरू, युगान्डामा यदि कसैले रुख काट्छ भने त्यसको जरिवाना स्वरूप उसले 3 रुख लाउनु पर्दछ किनकि वातावरणको मामिलामा यहाँको सरकार निकै नै संवेदनशील रहेको छ। वातावरण र जङ्गलको रक्षाको लागि युगान्डा सरकार निरन्तर लागि परेको छ। तर चोरी सिकारी नियन्त्रण गर्न नसक्दा यो देशको जङ्गल र वन्यजन्तु लोप हुँदै गइराखेको तथ्याङ्कले जनाएको छ। साथीहरू, संसारभर पाउने चरा मध्ये 11% चराहरू युगान्डामै देख्न सकिन्छ। यहाँ तपाईँले विभिन्न किसिमका चराहरू देख्न सक्नुहुन्छ। त्यसैले त बर्ड वाचिङको लागि यो देश पर्यटकका लागि निकै नै आकर्षक गन्तव्य बनेको छ। भनिन्छ, बिहानको समयमा यहाँ अलार्म लगाउनै पर्दैन किनकि चराहरूको चिरबिरले तपाईँ आफै बिउजिनुहुन्छ। साथीहरू, युगान्डाका मानिसहरू गरिब भए पनि निकै नै दिलदार मानिसमा पर्दछन्। यसको एउटा उदाहरण हो संसारभरका विभिन्न शरणार्थीहरूलाई यो देशले शरण दिँदै आएको छ। साथसाथै यहाँका मानिसहरू निकै नै फ्रेन्डली नेचरका हुने गर्दछन्। साथीहरू, युगान्डाका महिला एकदमै राम्रो डान्सरको रूपमा चिनिने गर्दछन्। महिला साथसाथै पुरुषहरू पनि नाच्नमा निकै नै उत्कृष्ट मानिन्छन्। यहाँ मनाइने विभिन्न चाड पर्व रीतिरिवाजमा यहाँका मानिसहरू एकदमै दिल खोलेर नाच्ने गर्दछन्। साथीहरू, युगान्डा अफ्रिकाको थोरै देशमध्ये एक हो जहाँ धेरै संख्यामा पर्यटक घुम्न आउँदछन्। यहाँ प्रत्येक वर्ष लगभग 1 करोडको हारारीमा पर्यटक घुम्न आउँदछन्। टुरिज्म यो देशको सबैभन्दा अर्थतन्त्रको ठूलो स्रोत रहेको छ। साथीहरू, युगान्डामा तपाईँ सदाबहार हरियाली देख्न सक्नुहुन्छ। यसको कारण हो यहाँ निकै नै धेरै पानी पर्ने गर्दछ। साथसाथै यहाँको वातावरण प्रकृति अनुकूल रहेकोले यहाँ तपाईँ सदाबहार हरियाली देख्न सक्नुहुन्छ। साथीहरू, यो देशको सबैभन्दा दुःख लाग्दो विषय के हो भने यहाँको कुल जनसङ्ख्याको 5% जनसङ्ख्या एचआइभीबाट ग्रसित छ। यसको मुख्य कारण हो अशिक्षा र बेरोजगारी। साथसाथै यहाँका केही मानिसहरू मजबुरीले यौन व्यवसाय लागेको पाइन्छ जसका कारण अन्तत एचआईभीको शिकार हुन पुग्छन्। साथीहरू, संसारकै सबैभन्दा ठूलो नदी नाइल रिभर युगान्डा हुँदै बग्दछ। यहाँका मानिसहरू यही नदीको माछा मारेर जीवन चलाउँदछन्। साथसाथै युगान्डामा माछा व्यवसाय पनि निकै नै फस्टाएको छ। साथीहरू, एक सर्वेका अनुसार युगान्डामा पुरुषहरूको तुलनामा महिलाहरू निकै नै मेहनती मानिन्छन्। तपाईँ हरेक ठाउँमा महिलाहरू काम गरेको देख्न सक्नुहुन्छ। खेतबारी र घरायसी काममा पुरुषको तुलनामा महिलाहरू निकै नै सक्रिय हुँदछन्। साथीहरू, यदि तपाईँ पनि युगान्डा जान चाहनुहुन्छ भने यो देश घुम्नका लागि निकै नै सस्तो मानिन्छ। यो देशमा नेपालीको लागि अन अराइभल भिसा प्राप्त गर्न सकिन्छ। साथीहरू, युगान्डाको करेन्सी हो युगान्डा सिलिङ। नेपाली 1 रुपियाँ बराबर 27.65 युगान्डा सिलिङ हुन जान्छ। यदि तपाईँ यहाँ 1,00,000 नेपाली लगेर जानुहुन्छ भने तपाईँ 27,00,000 भन्दा धेरै युगान्डा सिलिङ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँलाई कस्तो लाग्यो त युगान्डा बारे बनाएको यो भिडियो मन परेको खण्डमा अवश्य लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि हामी अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। सधैँ हाँसी खुसी बस्नुहोस्। धेरै धेरै धन्यवाद। साथीहरू, आज हामी जुन देशको बारेमा यहाँहरूलाई जानकारी दिँदैछौँ यो देश संसारकै सबैभन्दा विकसित देशको सूचीमा पर्दछ। विश्वकै शक्तिशाली पासपोर्ट भएको देश हो यो। यो देशमा बच्चालाई हात उठाउनु वा अन्य कुनै हिंसा गर्नु ठुलो अपराधको रूपमा लिइन्छ। यदि कसैले बाल हिंसा गरेको पाइएमा निकै नै कठोर सजाय
दिइन्छ। यो देशको सडकमा तपाई मुझ हिँडिरहेको देख्न सक्नुहुन्छ। सबैभन्दा आश्चर्य विषय त यो देशमा सेक्सलाई प्रतियोगिताको रूपमा लिइन्छ। सेक्स प्रतियोगिता आयोजना गर्ने विश्वकै पहिलो देशको सूचीमा पर्दछ। हो साथीहरू, आज हामी कुरा गर्दैछौ स्वीडेनको। साथीहरू, उत्तरी युरोपको बाल्टिक नदी र बोथनियाको खाडीको पश्चिममा अवस्थित स्वीडेनको पूर्वमा फिनल्यान्ड पर्छ भने पश्चिम र उत्तरमा यो देशको सीमा नर्वेसँग जोडिएको छ। दक्षिणमा भने डेनमार्क अवस्थित रहेको छ। प्रकृतिले वरदान दिएको यो देशको मनमोहक दृश्यले जो कोहीको मन पनि प्रफुल्लित पार्दछ। त्यसैले त यो देशको अद्वितीय सुन्दरता हेर्न लाखौं पर्यटक आउने गर्दछन्। सन् 2019 को तथ्याङ्क अनुसार यो देशमा 76 लाख पर्यटक घुम्न आएका थिए। स्वीडेनको 2/3 भूभाग जङ्गलले ओगटेको छ। यही जङ्गलभित्र दर्जनौंको संख्यामा सुन्दर झरना, नदी र तालहरू अवस्थित छन्। सँगसँगै यहाँ रहेका अनेक प्रजातिका जीव जन्तु चराचुरुङ्गीले यहाँको दृश्यलाई झनै मनमोहक बनाइदिएको छ। फलस्वरूप यही सुन्दरता हेर्न यहाँ पर्यटकको भिड नै लाग्ने गर्दछ। साथीहरू, स्वीडेनको कुरा गर्दा यो देश युरोप महादेशको 5 ठुलो देशमा पर्दछ। भूगोलको हिसाबले यो देश ठुलो भए पनि जनसङ्ख्याको कुरा गर्दा एकदमै थोरै जनसङ्ख्या भएको देशमा पर्दछ। यो देश 450,000 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको छ भने यहाँको जनसङ्ख्या 1,27,00,000 हाराहारीमा रहेको छ। पपुलेसन डेन्सिटीको कुरा गर्दा यहाँ पर स्क्वायर किलोमिटरको दूरीमा जम्मा 25 मानिसको बसोबास रहेको पाइन्छ। स्वीडेनको कुल जनसङ्ख्याको 80% मानिसहरू सहरमा बसोबास गर्दछन् भने बाँकी 20% मानिसहरू गाउँमा बस्दछन्। पर्यावरणको हिसाबले स्वीडेन संसारकै उत्कृष्ट देशमा पर्दछ। यो देशको मानिसहरू एकदमै मेहनती र कडा परिश्रमिक मानिसको रूपमा गनिन्छन्। यहाँका मानिसहरू कामलाई नै सर्वथोक ठान्दछन्। त्यसैले त यहाँका मानिसहरू वफादार मानिसको रूपमा चिनिन्छन्। स्वीडेन आफ्नो पुरानो परम्परा र संस्कृतिको आजसम्म अवलम्बन गर्दै आएको छ। स्वीडेनको संस्कृति संसारकै प्राचीन संस्कृतिको रूपमा लिइने गर्दछ। यहाँका मानिसहरू आफ्नो देशको संस्कृतिलाई सधैँ आत्मसात गरेर अगाडि बढ्न पाउँदा निकै नै गर्व गर्दछन्। साथीहरू, यदि तपाईँ कुनै स्विडिस व्यक्तिलाई उसको पारिश्रमिक बारे सोध्नुहुन्छ भने त्यो राम्रो ठानिँदैन। उक्त व्यक्तिलाई स्यालेरी बारे प्रश्न गर्दा असहज महसुस हुन सक्छ। त्यसैले यदि तपाईँ स्विडिस व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ भने स्यालेरीको कुरा नगर्दा नै तपाईँको भलाइ हुन्छ। साथीहरू, स्वीडेनलाई पर्फेक्ट हनीमुन डेस्टिनेसनको रूपमा पनि लिइन्छ। हनीमुनको लागि स्वीडेन उत्कृष्ट गन्तव्य हुनुको पछाडि यो देशको सौन्दर्य साथसाथै यो देश संसारकै खुसी र सुखी देशमा पर्दछ। यो देशमा तपाईँ धेरै विदेशी जोडी खुसी साथ हप्तौँ घुमेको देख्न सक्नुहुन्छ। विवाहित जोडीको पहिलो रोजाई स्वीडेनको राजधानी स्टकहोम्स र गोथेनबर्ग पर्दछ। चाहे दिन होस् या रात, यहाँको हरेक ठाउँमा तपाईँ सुन्दर जोडीहरू रमेको देख्न सक्नुहुन्छ। साथीहरू, स्वीडेनको राजधानी स्टकहोम्स यो देशको सबैभन्दा ठुलो सहरमा पर्दछ। 188 स्क्वायर किलोमिटरमा फैलिएको यो सहरमा 57 अत्याधुनिक पुलद्वारा जडित 14 आइल्यान्ड रहेका छन्। स्टकहोम स्वीडेनको सांस्कृतिक राजधानी एवं आर्थिक हबको रूपमा परिचित छ। युरोपभरिकै सबैभन्दा स्वच्छ र सफा सहर भएकै कारण यो सहरमा बस्नु प्रतिष्ठाको विषय मानिन्छ। संसारकै टप र्याङ्क्ड स्कुलदेखि युनिभर्सिटी यही सहरमा अवस्थित छ, जसमध्ये स्टकहोम्स स्कुल अफ इकोनोमिक र स्टकहोम्स युनिभर्सिटी उत्कृष्ट मानिन्छन्। यससँगै संसारकै ठुलो आर्ट ग्यालरी र स्टकहोम्स मेट्रो यो सहरको आकर्षणमा पर्दछ। साथीहरू, स्वीडेनको पासपोर्ट संसारकै शक्तिशाली पासपोर्टमा पर्दछ। स्विडिस पासपोर्ट संसारकै टप लिस्टको 6 स्थानमा आउँदछ। यो देशको पासपोर्ट होल्डरले बिना भिसा 188 देशमा सहज घुम्ने सुविधा पाउँदछ। उदाहरणका लागि स्विडिस पासपोर्ट होल्डरले विश्वका शक्तिशाली देश अमेरिका, बेलायत, जापान, जर्मनी जस्ता देशमा बिना भिसा जान सक्दछन्। साथीहरू, स्विडिस सरकार बालबालिकाको रक्षाको लागि निकै नै सजग मानिन्छ। यहाँ भुलेर पनि यदि कुनै अभिभावकले आफ्नो बालबालिकालाई यातना गाली गलज गर्छ भने उसले कानुनी अल्झन बेहोर्नु पर्दछ। यो देशमा बच्चालाई अत्याचार गरेको पाइएमा यहाँ कडा सजायको भागीदार हुनु पर्दछ र तत्काल सोधपुछको लागि प्रहरीले हिरासतमा लग्दछ। यससँगै स्वीडेनमा बच्चालाई लिएर कुनै किसिमको एडभर्टिजमेन्ट गर्न वर्जित गरिएको छ। यहाँको सरकार शिशुको जन्म पूर्व र जन्मिसकेपछि शिशुसँगै अभिभावकको पनि एकदमै ख्याल राख्ने गर्दछ।
स्वीडन भित्र बस्ने आप्रवासीको लागि पनि यो सुविधा दिने गरिएको छ। यदि कोही व्यक्ति विदेशमा पढ्न र काम गर्न मात्रै गएको छ भने पनि उसले यो सुविधा भरपूर रूपमा पाउँदछ। स्वीडिस सरकारले आप्रवासीलाई पनि आफ्नै देशको नागरिक सर हेर्ने गर्दछ। स्वीडनमा प्यारेन्टियल लिभको रूपमा आमा बुबा दुवैलाई 480 दिनको बिदा मिल्ने गर्दछ। यो संसारको एउटा मात्र यस्तो देश हो जहाँ प्यारेन्टियल लिभको रूपमा यति धेरै बिदा मिल्ने गर्दछ। साथीहरू, संसारमा यस्ता देशहरू पनि छन् जहाँ कैयौं दिन रात पर्दैन। यसको सूचीमा स्वीडन पनि पर्दछ। स्वीडनको कुनै ठाउँमा सयौं दिनसम्म रात पर्दैन। यो एउटा यस्तो देश हो जहाँ वर्षको 6 महिना जति उज्यालो मात्र देख्न सक्नुहुन्छ। यसको मतलब हो यहाँ 6 महिनाको समय जति दिन मात्र देख्न सकिन्छ। यहाँ मेदेखि अगस्तसम्म सूर्य आधी रातसम्म देख्न सक्नुहुन्छ। त्यसैले त यदि कोही व्यक्ति पहिलो पटक स्वीडन जाँदै हुनुहुन्छ भने उहाँलाई अप्ठ्यारो महसुस हुन सक्छ। यससँगै उत्तरी स्वीडनमा अवस्थित एउटा क्षेत्र किरुनामा डिसेम्बरदेखि जनवरीसम्म सूर्य उदाउँदैन। किरुना मात्र होइन, यस्ता कैयौं स्थानहरू छन् जहाँ सूर्य उदाएको देख्न सकिँदैन। साथीहरू, मुज स्वीडनको सबैभन्दा चर्चित जनावरको रूपमा लिइन्छ। यो एउटा हिरणको प्रजाति मानिन्छ। स्वीडनको पहिचानको रूपमा लिइने यो जनावर स्वीडनको सहरका विभिन्न बाटाहरूमा हिँडेको देख्न सक्नुहुन्छ। एक तथ्याङ्क अनुसार स्वीडनमा करिब 4 लाखको हारारीमा मुज रहेको पाइन्छ। यदि तपाईँ पनि स्वीडन जानुभयो भने सडकमा मान्छेसँगै मुज हिँडेको देख्दा अचम्म लाग्न सक्छ। साथीहरू, संसारभर स्वीडनको म्युजिकलाई लिएर छुट्टै क्रेज रहेको पाइन्छ। संसारका फेमस म्युजिक आर्टिस्ट र ब्यान्डको जन्म यही देशमा भएको पाइन्छ। त्यसैले त मेटल ब्यान्डको घरको रूपमा पनि स्वीडनलाई लिइन्छ। साथीहरू, स्वीडनको कुरा गर्दा यो देश रिसाइकलको मामिलामा निकै नै अग्र स्थानमा आउँदछ। यो देशले दोस्रो देशबाट फोहोर इम्पोर्ट गरेर रिसाइकल गर्दछ। संसारकै थोरै देश मध्ये स्वीडन यस्तो देश हो जसले अर्को देशबाट फोहोर किनेर रिसाइकल गरेर फेरि नयाँ स्वरूप दिँदै वस्तु निर्यात गर्दछ। कुनै समय रिसाइकल गर्ने वस्तुको अभावमा यो देशले ब्रिटेनबाट वस्तु आयात गरेको थियो। साथीहरू, आइसले बनेको संसारको पहिलो होटल स्वीडनमा अवस्थित रहेको छ। यो होटेलमा झ्याल कुर्सीदेखि धेरै चिज आइसले बनेको देख्न सक्नुहुन्छ। हरेक वर्षको डिसेम्बरदेखि अप्रेलसम्म मात्र यहाँ तपाईँ जान सक्नुहुन्छ। यहाँ तपाईँ पुग्दा कुनै हिमालको बिचमा रहेको अनुभूति गर्न सक्नुहुन्छ। साथीहरू, जिडिपीको मामिलामा संसारको 11 स्थानमा आउने यो देशले कुल जिडिपीको 1% हिस्सा डोनेसन गर्दछ। साथीहरू, स्वीडनमा तपाईँले घरपालुवा जनावरलाई पसलमा बेच्न पाउनुहुन्न। यहाँ पशु सम्बन्धी यस्ता कानुन छन् जसले पशु अधिकार सुनिश्चित गर्दछ। यदि तपाईँले कुकुर पाल्नु भएको छ भने उसको मृत्यु पर्यन्त उसलाई सँगै राख्नु पर्दछ। यो देशमा 6 घन्टा भन्दा बढी समय कुकुरलाई एक्लै छाड्नु गैर कानुनी मानिन्छ। साथीहरू, स्वीडनका मानिसहरू निकै नै तन्दुरुस्त हुने गर्दछन्। यहाँ पुरुषको औसत आयु 82 वर्ष रहेको छ भने महिलाको औसत आयु 85 वर्ष रहेको पाइन्छ। साथीहरू, स्वीडनको जनसङ्ख्याको कुरा गर्दा यो देशको जनसङ्ख्या 1 करोडको हारहारीमा रहेको छ। थोरै जनसङ्ख्या भएकै कारण यो देश सफा र स्वस्थ मानिन्छ। संसारकै सफा देशको सूचीमा स्वीडन अग्र स्थानमा आउँदछ। यससँगै स्वीडनलाई संसारकै खुसी र सुखी मानिस बस्ने देश भनेर पनि चिनिन्छ। साथीहरू, स्वीडनको सहरको कुनै पनि ठाउँमा तपाईँ अनुमति बिना नाच्न पाउनुहुन्छ। यहाँ सरकारबाट अनुमति लिएर मात्र यसो गर्न पाइन्छ। यससँगै स्वीडनमा गाडी चलाउँदा फोनमा कुरा गर्न वर्जित गरिएको छ। यदि यसो गरेको पाइएमा निकै नै ठुलो जरिवानाको भागीदार बन्नु पर्दछ। साथीहरू, प्राकृतिक सुन्दरताले भरिपूर्ण स्वीडनको हरेक ठाउँमा हरियाली देख्न सक्नुहुन्छ। स्वीडनको आधा भाग जङ्गलले ढाकेको छ। त्यसैले ठुलो सहरमा पनि तपाईँ हरियाली र रमणीय वातावरण देख्न सक्नुहुन्छ। साथीहरू, विश्वका थोरै राजतन्त्रात्मक संस्था भएको देशमा स्वीडन पनि पर्दछ। यो संवैधानिक राजसत्ता कायमै छ। यहाँको जनताले आफ्नो देशको राजालाई औधी माया गर्दछन्। ल साथीहरू, स्वीडन बारे बनाएको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। यतिन्जेल हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।